₹37.50 र त्यो डिभिडेन्ड बाँड्नुभन्दा पहिलाको ब्यालेन्स चाहिँ यहाँ दिएको छ है, जसमा एसेट साइडमा क्यास कति छ 112.5, अदर एसेट्स कति दिएको छ त डिफाइन गर्ने भए चाहिँ 2887.5, टोटल कति दिएको छ 3000, डेप दिएको छ 1500, कमन स्टक दिएको छ 75, त्यो भनेको 75 मिलियन सेयर आउटस्ट्यान्डिङ, एउटाको पार भ्यालु 1 रुपैयाँ, पेड इन क्यापिटल दिएको छ 300, रिटेन अर्निङ दिएको छ 1125, टोटल लायबिलिटिज एन्ड इक्विटी दिएको छ 3000 ल। अब हामीलाई के बनाउनु पर्यो भन्दाखेरि चाहिँ अब स्टक डिभिडेन्ड बाँडिसकेपछिको ब्यालेन्स सिट चाहिँ बनाउनु पर्यो है। के दिएको छ चेक गरे, गिभनमा सबभन्दा फर्स्टमा के दिएको छ स्टक डिभिडेन्ड रेट दिएको छ हो, स्टक डिभिडेन्ड रेट कति दिएको छ 6%, अर्को मार्केट प्राइस कति दिएको छ 37.50, मार्केट प्राइस दिएको छ 37.50, अरु केही दिएछ र छैन ल। ल भन अब हामीलाई के बनाउनु भनेको छ ब्यालेन्स सिट बनाउन भनेर डिफाइन चाहिँ गरेको छ। अब एउटा कुरा के याद राख्न पर्यो भने स्टक डिभिडेन्ड बाँड्न साथ, याद राख है, स्टक डिभिडेन्ड बाँड्न साथ अब के हुन्छ नम्बर अफ शेयर के हुन्छ इन्क्रिज हुन्छ। नम्बर अफ शेयर इन्क्रिज हुन साथ त्यसले के गर्छ कमन स्टकलाई पनि के गर्छ इन्क्रिज गर्छ, याद राख है। स्टक डिभिडेन्ड बाँड्छौं भने अब हामीसँग भएको नम्बर अफ शेयर भनेको कति हो त डिफाइन गर्ने भए 75 मिलियन शेयर हो। अब के आउँछ नयाँ नम्बर अफ शेयरहरु चाहिँ आइदिन्छ। ल पहिलो काम के गरौँ न्यू नम्बर अफ शेयर चाहिँ निकालौं। ल कसरी आउँछ ओल्ड नम्बर अफ शेयर 1 प्लस स्टक डिभिडेन्ड रेट। ल है कति हुनु पर्यो ल भन पुरानो कतिवटा छ अरे नम्बर अफ शेयर हेर्दा कति छ पुरानो कति छ 75 मिलियन हैन र बोल्दैनन् के गर्ने कति हुन्छ नम्बर अफ शेयर बोलाउन हो कति हुन्छ 79.5 मिलियन शेयर भयो ठीक छ। ल इन्क्रिज कति भएको रहेछ निकाल्देऊ। ल इन्क्रिज नम्बर अफ शेयर कति भएको रहेछ भयो 79.5 माइनस कति हो 75 हैन र भएको रहेछ 4.5 शेयर्स के भएको रहेछ एडिसन भएको रहेछ ठीक हो। ठीक हो कि हैन। ल भन पुरानो कति 75 थियो 75 को 6% ले बढेर 4.5 4.5 मिलियन शेयर पो हो त मिलियन शेयर के भएको बढेको। अब जसले बिगार्ने भनेको सबै के गर्छ यही 4.5 मिलियनले के गर्छ अब बिगार्ने काम चाहिँ गर्छ। रिमेम्बर एउटा कुरा के याद राख भने है एउटा कुरा के तिमीले याद राख भने यदि स्टक डिभिडेन्ड बाँड्छ भने नाउ दैट स्टक डिभिडेन्ड युज टु इफेक्ट द थ्री थिंग्स तीनवटा कुरालाई के गर्छ भने असर पुर्याउने काम चाहिँ गर्छ याद राख। एउटा के गर्छ कमन स्टकलाई असर गर्छ, एउटा पेड इन क्यापिटललाई असर गर्छ र अर्को कलाई गर्छ त डिफाइन गर्ने भए रिटेन अर्निङलाई के गर्छ असर गर्छ है। अब कसरी गर्छ डिफाइन गर्ने भए हेर्दै जाउँदै अब कुन वर्ष त डिफाइन गर्ने हो भने सबभन्दा सुरुमा एनसीआरईएसबी इन्क्रिज इन कमन स्टक सबभन्दा सुरुमा कमन स्टक बढ्न पर्यो है। कमन स्टक कतिले बढ्न पर्यो 4.5 मिलियन इन्टु के हुनु पर्यो पार भ्यालुले बढ्न पर्यो
भनेपछि कमन स्टक कतिले बढ्छ 4.5 मिलियनले चाहिँ बढ्ने भयो। याद राख है यो चाहिँ के बढ्छ के घट्छ भन्ने कुरामा चाहिँ। अब के हुन्छ त डिफाइन गर्ने हो भने डिक्रिज हुनुपर्छ खै रिटेन अर्निङ हो डिक्रिज इन के हुनुपर्छ रिटेन अर्निङ हुनुपर्छ। कतिले डिक्रिज हुनुपर्छ 4.5 मिलियन इन्टु मार्केट प्राइस डिक्रिज हुनुपर्छ है। याद राख यो कुरा चाहिँ यो स्टेपहरु चाहिँ याद सम्झ है। 4.5 मिलियन इन्टु मार्केट प्राइस कति छ मार्केट प्राइस 37.5 होइन 37.5 ल कतिले भयो आखिरमा हिसाब निकाल त यो याद राख है तीनतिर असर गर्छ है यो 4.5 मिलियन इन्टु 37 पोइन्ट कति आयो ए मल्टिप्लाई गर 4.5 इन्टु 168.75 मिलियन 168.75 ल याद राख है तीनटा कुरामा असर गर्छ भनेको छ है। अर्को के हुन्छ इन्क्रिज इन पेड इन क्यापिटल हुन्छ त्यो पनि कति 4.5 मिलियन जतिले बढेको इन्टु केले त डिफाइन गर्ने हो भने मार्केट प्राइस याद राख है 37.5 मार्केट प्राइस माइनस पार भ्यालु पर्यो गर्दा कति हुँदो रहेछ 36.5 मिलियनले चाहिँ हुन्छ कति आउँछ अब 36.5 164.25 हो हजुर एउटा कुरा के मात्र याद राख भने दिमागमा एउटा कुरा घुसाउ है यदि के गर्छ स्टक डिभिडेन्ड बाँड्छ भने र स्टक डिभिडेन्ड बाँडेर यदि हामीलाई फेरि ब्यालेन्स सिट बनाउन भनेको छ भने डिफाइन गर्छ भने त्यसले तीनवटा कुरालाई असर गर्छ याद राख। नम्बर 1 के असर गर्छ डिफाइन गर्ने स्टक डिभिडेन्ड भनेको चाहिँ न्यू नम्बर अफ शेयर के हुने इस्यु हुने हो है नयाँ नम्बर अफ शेयर के हुने मार्केटमा आउने हो नयाँ नम्बर अफ शेयर मार्केटमा आउन साथ नयाँ नम्बर अफ शेयर मार्केटमा इस्यु हुन साथ अब त्यसले के गर्छ कमन स्टक स्वतः बढाउँछ। कमन स्टक कुन लेभलमा बढ्छ त डिफाइन गर्ने पार भ्यालु जति छ त्यतिमै के हुन्छ कमन स्टक के हुन्छ इन्क्रिज हुने काम गर्छ नम्बर 1 याद राख है। नम्बर 2 उले के गर्छ रिटेन अर्निङ के गर्छ डिक्रिज गर्छ। रिटेन अर्निङ कुनको बेसिसमा डिक्रिज गर्छ त डिफाइन गर्ने भए मार्केट प्राइस जति छ त्यतिको बेसिसमा के हुन्छ रिटेन अर्निङ के हुन्छ डिक्रिज हुन्छ। जस्तै यहाँ 4.5 मिलियन के भएको नम्बर अफ कमन स्टक चाहिँ बढेको हो 4.5 मिलियन इन्टु मार्केट प्राइस कति छ 37.5 छ भने त्यति के हुनु पर्यो रिटेन अर्निङ घट्न पर्यो। अर्को थर्ड डिफाइन गर्ने भए पेड इन क्यापिटल जुन एडिसनल पेड इन क्यापिटल भन्छ त्यो के हुनुपर्छ इन्क्रिज हुनुपर्छ। कतिले इन्क्रिज हुनुपर्छ त डिफाइन गर्ने भए चाहिँ पार भ्यालु र मार्केट प्राइसको डिफरेन्सले के हुनुपर्छ इन्क्रिज हुनुपर्छ है। अब यति भएपछि बल्ल हामीले के गरौँ ब्यालेन्स सिट बनाइदिउँ ल प्रोफर्मा ब्यालेन्स सिट अब बनाऊ है ल प्रोफर्मा ब्यालेन्स सिट चाहिँ
ओके ब्यालेन्स सिटमा एउटा एसेट साइड amount amount ल एसएसमा नो चेन्ज खुरखुर लेख्दियो क्याश कति 112.5 अर्को अदर एसएस कति 2887.5 यी चेन्ज छैन है लायबिलिटिजमा पनि हेर्छौ भने डेपमा नो चेन्ज डेप कति छ 1500 ल अब बल्ल आउँछ कमन स्टक ल भन कति हुन्छ कमन स्टक कति हुन्छ कमन स्टक कमन स्टक कति हुन्छ ल भन नम्बर अफ शेयर कति भयो नयाँ नम्बर अफ शेयर भन त सही 4.5 मिलियन त्यो थपिएको 79.5 मिलियन हैन र थपिएको त्यति हो त पार भ्यालु कति 1 ल भन्छ यो कति भयो आखिरमा 79.5 मिलियन भयो कमन स्टक एउटै है अब हेरौँ चाहिँ रिटेन अर्निङ कति सरी रिटेन अर्निङ भन्दा पेड इन क्यापिटल कति हुनु पर्यो पेड इन क्यापिटल पहिला कति थियो 300 थियो ल बढ्यो घट्यो पेड इन क्यापिटल प्लस इन्क्रिज भयो कतिले बढ्यो 164.25 मिलियन कति भयो 464.25 भयो ल आउँछ रिटेन अर्निङ ल भन रिटेन अर्निङ पुरानो कति थियो 1125 थप्यो कति थप्यो रिटेन अर्निङ 168 point डिक्रिज भएको हैन र सर सरी यो त डिक्रिज भएको नि यो त डिक्रिज भएको 168.75 कति आउँछ ल भन 956.25 956.25 ल यही हो टोटल त सेम आउँछ ढुक्क भयो आखिर टोटल त चेन्ज हुने कुरै भएन नि टोटल त कति 3000 को 3000 है यति हो यसको हिसाब लाग्यो स्टक डिभिडेन्ड गर्छ भने त्यसले के कुरा चेन्ज गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ है स्टक डिभिडेन्डले धेरै थोरै लफडा किन पार्दिन्छ भने स्टक डिभिडेन्डले अब हाम्रो के हुँदैन पार भ्यालु घट्दैन पार भ्यालु जस्ताको तस्तै रहन्छ नम्बर अफ शेयर के हुन्छ इन्क्रिज हुन्छ अब पार भ्यालु एज इट इज के रहने सेम रहने र नम्बर अफ शेयर इन्क्रिज हुन साथ त्यसले के हुन्छ सबभन्दा सुरुमा कमन स्टक अथवा पेड अफ क्यापिटल के हुन्छ बढिहाल्छ है पेड अफ क्यापिटल कमन स्टक बढ्न साथ त्यसले कहाँ असर गर्छ भनेर चेक गर्न पर्यो कि जस्तै हाम्रो 75 मिलियन शेयर आउटस्ट्यान्डिङ थियो भने अब कति भयो 79.5 मिलियन शेयर आउटस्ट्यान्डिङ भयो एउटाको 1 रुपैयाँ पार भ्यालु हो भने कमन स्टक कति भयो 79.5 नै भयो अब त्यसले कहाँ असर गर्छ त डिफाइन गर्ने भए जहिले पनि दिमागमा के याद राख त्यसले घटाउने भनेको रिटेन अर्निङ हो जति नम्बर अफ शेयर इन्क्रिज भएको छ नम्बर अफ शेयर इन्क्रिज भएकोले घट्ने भनेको के हो त डिफाइन गर्ने भए रिटेन अर्निङ हो रिटेन अर्निङ मार्केट प्राइसको बेसिसमा के हुन्छ डिक्रिज हुन्छ है मार्केट प्राइसको बेसिसमा के हुन्छ रिटेन अर्निङ डिक्रिज हुन्छ र त्यहीको बेसिसमा कमन स्टक र पेड अफ क्यापिटल के हुन्छ इन्क्रिज हुन्छ ठीक छ एसएस को केही कामै हुँदैन याद राख
पहिलो हिसाब भन्नु त्यो मलाई एसएस दिएको हो। आखिर यहाँ चेन्जेस देखाउने भनेको यही कमन स्टक, पेड इन क्यापिटल, रिटेन अर्निङमा मात्रै हो। अरू कुनैमा पनि के आउँदैन, चेन्जेस आउने काम चाहिँ गर्दैन है इन केस अफ द डिभिडेन्ड पोलिसी। ओके ल, अर्कोमा छ चाहिँ 9 को चाहिँ 9 पनि यस्तै छ, सेम छ है ल। जुम्ला एप्पल ड्रिङ्क म्यानुफ्याक्चर सेयरहोल्डर इक्विटी डिसेम्बर 30, 2012 आर एज फलो भनेको छ ल। अब स्टक स्प्लिट रहेछ यसमा फेरि चाहिँ स्टक डिभिडेन्ड स्टक स्प्लिट दिएको छ। कमन स्टक दिएको छ, पार भ्यालु कति दिएको छ 100, नम्बर अफ सेयर कति दिएको छ 3 लाख। टोटल कति भयो त डिफाइन गर्ने भए चाहिँ कति भयो 3 करोड। 3 लाख इन्टु 100 गरेर कति भयो त डिफाइन गर्ने भए 3 करोड दिएको छ कमन स्टक। एडिसनल पेड इन क्यापिटल दिएको छ 1 करोड 50 लाख। रिटेन अर्निङ दिएको छ 5 करोड 50 लाख। त्यस्तै गरेर सेयरहोल्डर इक्विटी पुऱ्याएको छ 10 करोड पुऱ्याउने काम चाहिँ गरेको छ ल। On December 31st, the company split the stock 2 for 1. अब याद राख है। अब डिसेम्बर 31 मा कम्पनीले के गर्यो त भनेको छ भने स्टक स्प्लिट गर्यो भनेको छ। स्टक स्प्लिट गर्यो भनेको 2 for 1, दुईटालाई सरी एउटालाई टुक्राएर कतिवटा बनायो, दुईटा बनायो है। स्टक स्प्लिट रिमेम्बर 2 for 1 भनेको एउटालाई टुक्राएर कतिवटा बनायो, दुईटा बनायो। एन्ड देन डिक्लेयर अ 10% स्टक डिभिडेन्ड। त्यस पछाडि बल्ल के गर्यो 10% स्टक डिभिडेन्ड बाँड्यो भनेको छ, घोषणा गर्यो है। द प्राइस अफ द स्टक अन द डिसेम्बर 30 वाज ₹500। त्यो स्टक स्प्लिट गर्नुभन्दा पहिला अब त्यो कमन स्टकको प्राइस कति थियो त डिफाइन गर्ने भए चाहिँ 500 रुपियाँ थियो भनेर के गरेको छ, डिफाइन गर्ने काम चाहिँ गरेको छ। रिफर्मुलेट द स्टक होल्डर क्यापिटलाइजेसन एकाउन्ट अफ द फर्म भनेर के गरेको छ, डिफाइन गरेको छ। अब यो स्टक स्प्लिट पछाडि र स्टक डिभिडेन्ड पछाडि अब यसो के गर, यो रिफर्मुलेट गर भनेर भन्छ चाहिँ भनेको छ। कसरी गर्ने होला ल भन हौ। प्रब्लम नम्बर कति 9 गिभन त लेख्न सकिन्छ नि। गिभनमा के दिएको छ, पहिला स्टक स्प्लिट रेट कति दिएको छ 2 for 1। त्यस पछाडि स्टक डिभिडेन्ड रेट कति दिएको छ 10%। अरु के दिएको छ ल भन, मार्केट प्राइस दिएको छ हो। प्राइस कति दिएको छ 500 ल, यति दिएको छ ल। अब कसरी गर्ने होला ल भन। बोलाउन हो, बोल्दै बोल्दैन हैन, कसरी गर्ने। तेरी के गर्ने ल। नम्बर अफ सेयर पनि लेख्दिउँ ल त्यसो बेला। नानी भन्छ नि बोल्दै नबोल्ने क्या, बोले त हुन्छ नि। नम्बर अफ सेयर कति छ रे हेर त एकचोटि 3 लाख। अर्को पार भ्यालु चेन्ज गरिदिन्छ है यसले, त्यही भएर भन्ने भनेको एउटै कुरा मैले तिमीलाई के भनेको थिएँ, स्टक डिभिडेन्डले के गर्दैन पार भ्यालु चेन्ज गर्दैन, तर यसले के गर्छ त डिफाइन गर्ने भए चाहिँ पार भ्यालु के गर्छ चेन्ज गरिदिन्छ है। यो कुरा चाहिँ याद राख ल। अब पहिलो काम के गरौँ त डिफाइन गर्ने स्टक स्प्लिट गरौँ। स्टक स्प्लिट गरेर चाहिँ यसको चेन्जेस के हुन्छ भनेर के गरौँ भन्दाखेरि चाहिँ चेक गर्ने काम चाहिँ गरौँ है। फर्स्ट काम के गरौँ भन्दाखेरि चाहिँ स्टक स्प्लिट बनाऊ ल। सेयरहोल्डर इक्विटी भनेर बनाऊ अनि स्टक स्प्लिट बनाऊ है ल।
ल सेयरहोल्डर इक्विटी बनाऊ ल्यापटप पनि ल एउटा बिफोर स्टक स्प्लिट एउटा आफ्टर स्टक स्प्लिट ल ल है अब यसलाई कसरी गर्ने त भने चाहिँ सबभन्दा सुरुमा कमन स्टक कमन स्टकमा केही चेन्जेस आउँदैन कमन स्टकमा जाने हो भने बिफोर स्टक स्प्लिटमा के छ खै कति छ हेर्दै जाँदा सबै सेम देखिन्छ है पेड इन क्यापिटलमा नो चेन्ज कति छ त्यस पछाडि रिटेन अर्निङमा पनि एमाउन्टमा चेन्ज हुन्न है याद राख स्टक स्प्लिट र रिभर्स स्प्लिटले अब के गर्दैन एमाउन्टमा कुनै कुराहरु पनि के गर्दैन चेन्जेस गर्ने काम चाहिँ गर्दैन यिनीहरुले चेन्जेस गर्ने भनेको पार भ्यालुमा मात्रै हो है अब पार भ्यालु के हुन्छ आफ्टर स्टक स्प्लिटमा चाहिँ 50 रुपैयाँ के गरेको हुन्छ पार भ्यालु गरेर बस्ने काम चाहिँ गर्छ है सेयरहोल्डर इक्विटी पनि सेम हुन्छ सेयरहोल्डर इक्विटीमा नि नो चेन्ज जस्ताको जस्तै यहाँ मात्र के भएको हुन्छ बिफोर स्प्लिटमा यहाँ के हुन्छ त डिफाइन गर्ने भए भ्यालु रुपीज कति छ 100 छ भने आफ्टर स्प्लिटमा यहाँ के हुन्छ पार भ्यालु रुपीज कति हुन्छ 50 हुन्छ नम्बर अफ शेयर पनि ठ्याक्क के हुन्छ फरक पर्या हुन्छ याद राख नम्बर अफ शेयर यहाँ 3 लाख छ भने यहाँ कति हुन्छ त भन्ने डिफाइन गर्ने भए 6 लाख हुन्छ बिफोर स्प्लिटमा शेयर हो भने यहाँ 6 लाख शेयर हुन्छ है यति फरक हो याद राख है सुरुको स्टेप भनेको हामीले मात्र के गर्यौं भन्दाखेरि चाहिँ स्टक स्प्लिट गर्ने मात्र काम गर्यौं बिफोर स्टक स्प्लिट र आफ्टर स्टक स्प्लिट के हेर्छौ भने सेयरहोल्डर इक्विटी अकाउन्ट जस्ताको तस्तै सेम हुन्छ जसरी स्टक डिभिडेन्डमा कमन स्टक चेन्ज हुन्छ रिटेन अर्निङ चेन्ज हुन्छ पेड इन क्यापिटल चेन्ज हुन्छ अमाउन्ट नै त्यसरी स्टक स्प्लिटमा केही पनि चेन्ज हुँदैन त्यहाँ चेन्ज हुने भनेको चाहिँ कमन स्टक भित्रको पार भ्यालु र नम्बर अफ शेयरको मात्र रकम के हुने चेन्ज हुने आखिर हुन फेरि के हो सेम हार चाहिँ बस्दै सुरुमा कति हो 3 लाखवटा शेयर थियो 100 रुपैयाँको दरले थियो भनेपछि अब आफ्टर स्टक स्प्लिटमा के हुन्छ एउटाले दुईटा बनाउने भनेपछि 3 लाखवटा शेयर कति हुन्छ 6 लाखवटा शेयर भइदिन्छ पार भ्यालु कति आएर बस्छ त भन्दा चाहिँ 50 मा झर्छ चाहिँ
100 रुपियाँको पार भ्यालु के हुन्छ चढ्छ 50 मा नम्बर अफ सेयर 3 लाखबाट के हुन्छ कति आएर बस्दिन्छ 6 लाख आएर बस्ने काम चाहिँ गर्छ अब यो स्टक स्प्लिट भइसके पछाडी बल्ल अब यसले के गर्छ त भन्ने डिफाइन गरेको छ चाहिँ अब यसको डिफाइन गर्ने भए बल्ल यसले के गर्छ न अब यो चाहिँ स्टक डिभिडेन्डतिर जाने काम चाहिँ गर्छ अब स्टक डिभिडेन्डतिर जान्छ भने सबै कुरा के हुन्छ चेन्ज हुँदै जानु पर्ने भयो ल न बल्ल सब अरु चेन्ज गराउँ है डिभिडेन्डमा के निकाल्नु पर्यो न्यू मार्केट प्राइस निकाल्नु पर्यो किनकि सबै मार्केट प्राइस अनुसार हुन्छ न्यू मार्केट प्राइस इक्वल्स टु होल मार्केट प्राइस के हुन्छ मार्केट प्राइस बढ्दै गर्छ फर्मुला लेखाएको छु है पुरानो मार्केट प्राइस कति 500 डिवाइड बाई 2 डिवाइड बाई 1 हो यो गर्दा कति हुन्छ रुपीस 250 पर शेयर आएर चाहिँ बस्दिन्छ है मार्केट प्राइस के हुन्छ 250 ल अब बल्ल के आउँछ त डिफाइन गर्ने हो भने अब अहिलेको तरिकाले जाउँ ल अब है सबै अब यो स्टक स्प्लिटमा जाउँ अब के रे स्टक डिभिडेन्डमा जाउँ न्यू नम्बर अफ शेयर ल अब चाहिँ अहिलेकै तरिकाले ल न्यू नम्बर अफ शेयर इक्वल्स टु होल नम्बर अफ शेयर 1 plus stock dividend rate ल होल नम्बर अफ शेयर भनेको कति अब स्प्लिट भइसकेपछिको लाख 1 प्लस स्टक डिभिडेन्ड रेट कति भनेको छ कति भनेको छ स्टक डिभिडेन्ड रेट 10%. 10%. $6,60,000. कति थपेको एडिशनल शेयर भनेकै और सब गर्ने 60,000 शेयरले है ल अब अहिलेकै तरिकाले जाउँ एडिशनल शेयर 60,000 हो भने अब के हुनु पर्यो सबभन्दा सुरुमा डिक्रिज इन रिटेन अर्निङ गर्नु पर्यो डिक्रिज इन रिटेन अर्निङ कसरी त डिफाइन गर्ने भए एडिशनल शेयर इन्टु मार्केट प्राइस ल एडिशनल शेयर कति 60,000 इन्टु मार्केट प्राइस चेन्ज भएको कति 250 कति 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 रिटेन अर्निङ कति घट्नु पर्यो 1,50,00,000 1,50,00,000 ले ल अर्को इन्क्रिज इन के छ पेड इन क्यापिटल छ हैन एडिशनल पेड इन क्यापिटल in paid in capital additional paid in capital में additional shares into market price minus par value शेयर भनेको कति 60,000 into market price कति 250 par value कति 50
सबै चेन्जेस होला है त्यो चाहिँ कति आउँछ ल 21 हाँ 21 1 करोड 20 लाख 1 करोड 20 लाख स्टक भइहाल्यो increase in common stock the additional share into par value additional share भनेको कति भयो 60,000 par value भनेको कति भयो 50 रुपैयाँ कति बढ्यो यो ल अब बनाऊ फेरि शेयर होल्डर इक्विटी बनाऊ भाइ shareholder equity account again ल यसमा फेरि स्टक के रे स्टक डिभिडेन्ड अगाडि र स्टक डिभिडेन्ड पछाडि भनेर भाइ फेरि ल न सबभन्दा सुरुमा कमन स्टक बिफोर स्टक डिभिडेन्ड त माथिकै सार्दै भयो कति छ आफ्टर स्टक डिभिडेन्ड कति हुनु पर्यो कति हुनु पर्यो ओइ आफ्टर स्टक डिभिडेन्ड कति हुनु पर्यो पुरानो 3 करोड हो भने अब 3 करोड 20 लाख इन्क्रिजिङ भनेर भनेकै छु त अनि आउनु पर्यो न र त्यस पछाडि कमन स्टक पछाडि अब के आउँछ पेड इन क्यापिटल अथवा एडिशनल लेखा छ क्या सायद यसमा एडिशनल पेड इन क्यापिटल पुरानो कति ल अब यहाँ कति हुनु पर्यो यसमा जोड्दियो माथि कति भनेको छ खै जोड्ने भनेको छ है 1 करोड 50 लाख में 1 करोड 20 लाख जोड़ता 2 करोड हो ल रिटेन अर्निङ पुरानो कति छ 55 यो घट्छ कति हुन्छ यो ल भन 1.5 करोडले घट्छ भनेपछि 4 करोड भयो शेयर होल्डर इक्विटी आखिरमा कति आउँछ सेम यसो गर्नुपर्ने कन्डिसन छ है यो अहिलेको हिसाबभन्दा ठ्याक्क डबल भयो है अहिलेको हिसाबमा डाइरेक्ट हामीलाई के सोधेको थियो स्टक डिभिडेन्ड मात्र सोधेको थियो प्रब्लम नम्बर 8 मा भने चाहिँ प्रब्लम नम्बर 9 मा के भन्नु त डिफाइन गर्नु सुरुमा के गर स्टक स्प्लिट गर स्टक स्प्लिट गराइसकेपछि बल्ल केमा जाऊ त डिफाइन गरेको भने चाहिँ तिमीलाई स्टक डिभिडेन्डमा जाऊ भनेको चाहिँ अब यसमा थोरै के दिमाग लाउनु पर्यो भने चाहिँ स्टक स्प्लिट गर्न साथ यु मस्ट रिमेम्बर हाम्रो मार्केट प्राइस के हुन्छ घट्छ स्टक स्प्लिट गर्न साथ के हुन्छ मार्केट प्राइस 500 बाट के हुन्छ घटेर कति हुन्छ 250 हुन्छ फर्मुला लेखेको छौं है ईपीएस डीपीएस एमपीएस पार भ्यालु घट्छ
नम्बर अफ सेयर के हुन्छ इन्क्रिज हुन्छ तर के हुन्छ पावर भ्यालु के हुन्छ घट्छ त्यो पहिला कुरा यो कुरा ध्यानमा राख्न पर्यो बिफोर स्टक स्प्लिट र आफ्टर स्टक पनि जान पर्यो त्यो भइसकेपछि बल्ल हामी केमा जान्छौँ अब हामीले यो बिफोर यो हेर्नु पर्यो अब हामी के दिमाग लाउनु पर्यो भने चाहिँ नाउ वी आर अब हाम्रो पावर भ्यालु कति हो 50 हो नम्बर अफ सेयर कति हो 6 लाख हो अनि योबाट गएपछि बल्ल हामी केमा जान्छौँ त भन्दाखेरि चाहिँ नयाँ मार्केट प्राइस निकाल्छौँ पुरानो मार्केट प्राइस कति हो 500 थियो भने अब त्यसलाई चाहिँ स्टक स्प्लिट गरिसकेपछि त्यो मार्केट प्राइस कति भयो 250 भयो 250 हो भने अब अघि नै के भनेको थिएँ स्टक डिभिडेन्डले तीनवटा कुरालाई असर गर्छ भनेको थिएँ एउटा कमन स्टकलाई असर गर्छ एउटा पेड इन क्यापिटललाई असर गर्छ र एउटा रिटेन अर्निङलाई के गर्छ असर गर्छ अझ सिम्पल तरिकाले भन्ने हो भने मार्केट प्राइसको बेसिसमा के हुन्छ रिटेन अर्निङ घटाइदियो सबभन्दा सुरुमा ल मार्केट प्राइस जति हो त्यसैको बेसिसमा के गर्यो रिटेन अर्निङ घटाइदियो अनि जतिको लेभलमा रिटेन अर्निङ घट्छ त्यहीको लेभलमा के भएको हुन्छ आखिरमा कमन स्टक र तिमीहरूको एडिसनल पेड इन क्यापिटल के भएको हुन्छ बढेको हुन्छ यहाँ पनि हेऱ्यो भने 250 रुपैयाँ के छ मार्केट प्राइस छ मार्केट प्राइस 250 ले घट्दाखेरि पावर भ्यालु कति भयो 50 भयो कमन स्टक 50 ले बढ्ने भयो भने चाहिँ बाँकी रहेको पैसा 200 ले के बढ्ने भयो एडिसनल पेड इन क्यापिटल चाहिँ बढ्दै यसरी चाहिँ गरेपछि अनि फेरि त्यो आइसकेपछि फेरि यहाँ ल्याएर इक्वल देखाउनु पर्यो ओके ल अब यति भए त सक्छौ ल यति भए सबै यही हुन अब त 7.10 7.10 को चाहिँ बिगार होला 10 11 10 मिलाउँछ थोरै दिमाग लाउनु पर्ने छ यो अगाडिको हिसाब जस्तो गयो फेरि यो फाइनान्स इन्स्ट्रुमेन्ट एनालाइसिसतिर गयो यो जस्तो हिसाब भनेको 13 14 15 हरू है 13 14 चाहिँ जस्ताको जस्तै सेम हिसाब हो यिनीहरू केही फरकै नभएका हिसाब हुन् भोलि र अर्को एक दिनमा यसलाई चाहिँ कम्प्लिट गर्छौँ है मिनी केस बाहेक अन्त मिनी केस पनि सकिन्छ केही गाह्रो छैन कतिसम्म गर्छौ ल भन त अब आज यिनीहरू बोल्दै बोलेको छैन क्या चुप लाएर बसेका छन् बिरामी म पर्ने यिनीहरू नबोल्ने भन्छ कतिसम्म गर्छौ विद्यार्थी नै रहन्छन् त यिनीहरू त आमामा हेलो हेलो के बल्ल जम्मा 11 जना रहेछ त ओहो आज त कहाँ हो र लाइन गएको छ र लाइन त गएको छैन ल ल भोलि आउँदा गरेर आउने हामीले म्याक्सिमम सकेसम्म कन्टिन्यू गर्छौँ है धेरै नै सिद्धाउँछौँ अब चाहिँ यो धेरै राखेर काम भएन है सकेसम्म हामीले के गर्छौँ त डिफाइन गर्ने भए चाहिँ भोलि आउँदा चाहिँ धेरै नै सिद्धाएर आउने हुन्छ जति सक्छ त्यति गरेर आउने नत्र भोलि फेरि डिस्कसन गरौँ होला ओके हुन्छ आउँछ है याद राख यहाँ नि एक्जाम के अरे सहिलो छ च्याप्टर यहाँ एउटा हिसाब चाहिँ सोध्छ ढुक्कै साथ हो आज यिनीहरू सुतिरहेको जस्तो लाग्यो धेरै सबै सुतिरहेको जस्तो लाग्यो ओके ओके थ्याङ्क यू क्लास Thank you, sir. थ्याङ्क यू Thank you, sir.